थुप्रै बिरामी बिना अपरेसन ठिक हुन्छन् तर सबै बिरामी बिना अपरेसन नै ठिक हुन्छन् भन्ने छैन जब मैले देख्छु कि यो बिरामी सायद मबाट ठिक नहोला र यसलाई अपरेसनको जरुरत छ भने म फर्स्ट अन द फेस नै उहाँहरूलाई सर्जरीको लागि रिफर गरिदिन्छु तर केही बिरामीहरू ढिट हुन्छन् होइन म मर्छु अपरेसन गर्दिनँ भन्ने बिरामी हुन्छन् आउनुहोस् म त्यस्तै एकजना बिरामीको कुरा गर्न जाँदैछु है यो 2013 को एमआरआई हो उहाँको चाहिँ हड्डी यहाँ चाहिँ लिस्थेसिस भएर यहाँ हल्का क्र्याक भएर हड्डी चिप्लेको छ L4 हड्डी चिप्लेको केस हो उहाँलाई अपरेसन भनियो तर अपरेसन गर्न मान्नु भएन त्यसपछि झन्डै 10 वर्षपछि उहाँ लड्नुभयो र यो हड्डी बाँच्यो देख्नुभयो D12 हड्डी बाँच्यो तर लिस्थेसिस उहाँले मेन्टेन गरेर एक्सर्साइज गरेर थेरापी गरेर केयर गरेर यसलाई मेन्टेन नै गर्नुभयो यो हड्डी बाँचिँदा र यसरी चिप्लिरहँदा पनि उहाँले अपरेसन गर्न मान्नु भएन 2024 फेरि उहाँको दुखाइ बढ्यो र फेरि हामीले एमआरआई गऱ्यौँ के होला त 2024 फेरि एमआरआई गर्दा पनि उहाँको मेन्टेन नै छ पहिलेभन्दा केही बिग्रेको छैन यसरी कोही कोही बिरामीहरू म मर्छु तर अपरेसन गर्दिनँ भनेर एकदम एक्सट्रिम केयरफुल रहने एक्सर्साइजमा ध्यान दिने र थेरापी गर्ने व्यक्तिले पनि अपरेसन गर्नै पर्ने केसमा पनि अपरेसन नगरी आफ्नो जिन्दगी सुमधुर रूपले बाँच्न सक्नुहुन्छ दुखाइ व्यवस्थापन गर्न सकिन्छ